हिल तृणमूल कङ्ग्रेसका नवनियुक्त अध्यक्ष शान्ता छेत्री आज बागडोग्रा हवाई अड्डा आइपुगेकी छन्। पहाड़ तराई क्षेत्रका तृणमूल कङ्ग्रेस समर्थकहरू अध्यक्ष छेत्रीलाई स्वागत जनाउनका निम्ति बागडोग्रा हवाई अड्डा पुगेका थिए। हवाई अड्डाबाट उत्रेपछि उनले पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले विश्वास गरेर नयाँ पद दिएकोमा आभार प्रकट गरेकी छन्। साथै हिल तृणमूल कङ्ग्रेस पूर्व अध्यक्ष तथा पार्टी चेयरम्यान एनबी राइससँग भेटवार्ता गर्न मिरिकतिर प्रस्थान गर्ने पनि उनले बताउँदै राज्यले पहाडबारे आउँदो दिनमा कस्तो पदक्षेप लिने हुन् त भन्ने प्रश्नको जवाफमा उनले मुख्यमन्त्री ममता ब्यानर्जीले सदैव पहाडको हितको निम्ति सोचिरहेको पनि बताएकी छन्। दुई 2012 पहाडमा टिएमसी पार्टी सुरुवात भएको हो, किनभने पहाडमा पहिला त्योभन्दा अघि टिएमसी पार्टी थिएन र ममता ब्यानर्जी हाम्रो मुख्यमन्त्री जुन प्रकारले पहाडले माया गर्नुभयो गरेर जुन प्रकारले हाम्रो पहाडवासीलाई हेर्नु हुँदैछ होइन, माया गरेर सब कुरो हामीलाई दिनु भइरहेको छ, त त्यो देखेर नै म जिएनएलएफमा 20 वर्ष आफ्नो पार्टीको राजनैतिक जीवन काम गरेर म फेरि टिएमसीमा जोइन गरेँ र अहिले 2014 यता मैले टिएमसी पार्टीको हाम्रो नेत्री ममता ब्यानर्जी हुन्छ उहाँको नेतृत्वमा नै मैले पहाडमा मानिसहरूलाई काम गर्ने मानिसहरूको निम्ति काम गर्ने एउटा सुअवसरहरू मैले प्राप्त गरिरहेको छु है, र त्यसले गर्दाखेरि अब यो पहिला चाहिँ मलाई कालिम्पोङ डिस्ट्रिक्टको मात्रै प्रेसिडेन्ट बनाएको थियो र मैले काम गर्दै नै थिएँ र अबको यो पालिकोमा चाहिँ पार्टीले मलाई एउटा पूर्ण रूपमा दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको अभिभार दिनुभएको छ र यसको निम्ति म हाम्रै नेत्री ममता ब्यानर्जीलाई म एकदमै मेरो पहाडवासीको तर्फबाट मलाई अझै काम गर्ने पहाडमा धेरै काम गर्ने मौका उहाँले दायित्व मलाई दिनुभएको छ, यो दायित्व म निष्ठासँगले नै पालन गर्नेछु, पहिला पनि गर्दै आएको हो। हाम्रो दार्जिलिङ र डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा हाम्रो प्रेसिडेन्ट हाम्रो एलबी राईज्यूलाई बनाउनु भएको छ र उहाँले पनि हामी दुवैजना मिलेर नै हामी पहाडको दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक सबैको हितको निम्ति नै हामी मानिसहरूको निम्ति नै हामी काम गरेर जानेछौँ गरेको छ, त किनभने टोय ट्रेन म पहिलाचोटि रेलवे कन्सल्टेटिभ कमिटीमा हुँदाखेरि यो टोय ट्रेनको विषयमा धेरै कुराहरू उठान गरेर युनेस्कोको हातमा थियो, वर्ल्ड हेरिटेजको उसमा भएको चिज हो र यो चिजलाई म जान्दिनँ किन चाहिँ केन्द्र सरकारले यो बिजेपी सरकारले चाहिँ प्राइभेट हुन त प्राइभेटाइजेसन सबै गरिसकिसकेको छ, आज एयरपोर्ट भन्नुहुन्छ यो चाहिँ आर्मीको, अरू एयरपोर्टहरू पनि प्राइभेटाइज गरिसक्यो, बिएसएनएल प्राइभेटाइज गरिसक्यो, रेलको विभिन्न विभागहरू प्राइभेटाइज गरिसक्यो र यो जुन चाहिँ हाम्रो टोय ट्रेन छ यो हाम्रो गौरव हो, पहाडको एउटा टुरिस्ट एट्र्याक्सनको एउटा उयो पनि हो, साथै एउटा वर्ल्ड हेरिटेजमा आएको एउटा हाम्रो एसेट हो र त्यसले गर्दाखेरि चाहिँ यो टोय ट्रेनलाई चाहिँ प्राइभेट गराउनु चाहिँ उचित होइन। कलकत्ताको मनमा के छ पहाडलाई लिएर, किनभने उहाँहरू टिएमसी हिल टिएमसी सत्तामा आइसकेपछि खुलेर पहाडको निम्ति कुनै प्रकारको कमेन्टहरू अथवा कुनै प्रकारको त्यस्तो कुनै स्टेटमेन्टहरू आएको छैन नि है, यसलाई कसरी हेरेको छ त कलकत्ताले? अब हामीलाई थाहा तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो, ममता ब्यानर्जी आए पश्चात नै हाम्रो पहाडमा 15 जातिको बोर्डहरू उहाँले दिनुभयो, 15 जात गोष्ठीको आफ्नो हाम्रो जातिको आफ्नो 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 संस्कृति आफ्नो आफ्नो के अरे संरक्षण गर्नुलाई संस्कृतिलाई संरक्षण गर्नका निम्ति चाहिँ विभिन्न कल्चरल बोर्डहरू दिनुभएको छ र बोर्डको माध्यमद्वारा जो गरिबहरू छन् परिवारहरू उनीहरूलाई घर बनाउने व्यवस्था गरेको छ, धेरै स्किमहरू दिएको छ, म यहाँ वृत्तान्त रूपमा भन्न चाहन्न र त्यो बाहेक पनि अब पहाडमा हामीले नसोचेको कामहरू पनि हामीलाई उहाँले दिनुभएको छ र यो कुरा बुझ्नुपर्छ हामीले र अहिले जुन कोभिडको टाइम छ र कोभिडको टाइममा हामीले हाम्रो पहाडलाई पनि जस्तो बङ्गाललाई अरू जग्गातिर डिस्ट्रिक्टलाई दिन्छ त्यस्तै छ, अहिले द्वारे सरकार भइरहेको छ हेर्नुहोस् तर सरकार दैलोमा के चाहिँ दिएको छैन हामीलाई, जन्मैदेखिको मृत्युसम्म नै हाम्रो नेत्री ममता ब्यानर्जी हाम्रो टिएमसी पार्टीले हाम्रो पहाडवासीलाई होस् या समतलवासी होस् डुवर्सवासी होस् सम्पूर्ण बङ्गालमा बस्ने मानिसहरूको निम्ति काम गरि नै रहेको छ। अच्छा, अटोनोमस बडीको कुरा गरेको नि मैले,
जुन कुरा त अब हेर्नुहोस्, हाम्रो पार्टी हाम्रो आफ्नो पार्टीको आफ्नो आफ्नो सिद्धान्त हुन्छ र म सिद्धान्त हाम्रो पार्टीको जुन चाहिँ सिद्धान्त छ त्यो सिद्धान्त लिएर नै म काम गर्छु। किनभने पाहाडमा हामीलाई शान्ति चाहिएको छ, शान्ति अहिले भइ नै रहेको छ, हामीले पाहाडमा डेभलपमेन्ट चाहन्छौँ भनेको छौँ। डेभलपमेन्ट हामी हारे तापनि एमएलए भोटमा हाम्रो क्यान्डिडेट थिएन तर पनि हामीले जनलाई सपोर्ट गरेको थियौँ, जित्नु सकेन। हारे तापनि हामीले काम गर्नु छोडेको छैनौँ, हाम्रा जो पार्टीका वर्कर्सहरू छन् उनीहरू लागि परेका छन् र आउँदो दिनमा अझै हामीले मानिसहरूको मन जित्ने काम गर्छौँ। हामी काम देखाएर हामी सबसमय ग्रास रुटमा नै देखि नै हामी मानिसको साथमा छौँ र त्यसले गर्दाखेरि अब हाम्रो अब सरकारको पक्षबाट अब हाम्रो नेत्री ममता ब्यानर्जी मुख्यमन्त्री हुनुहुन्छ, उहाँले धेरै पहिला त भनिसक्नु भएको छ यहाँ पाहाडको जुन डिमान्डहरू छ त्यसमा उहाँले हेर्छु भन्नुभएको छ र म आशा गर्छु निश्चय नै उहाँले भुल्नुहुन्न, उहाँले दिएको वचन जुन छ त्यो वचन उहाँले पुरा गर्नु नै हुन्छ। म यहाँ आएपछि किनभने 16 तारिक डिक्लेयर भएको हो, 16 तारिक नै म मेरो विशेष गरेर म हाम्रो स्ट्यान्डिङ कमिटीको रूपले गर्दाखेरि म 16 तारिक नै निक्लेर गएको थिएँ र मैले दिल्ली पुगेर मात्रै थाहा पाएँ र अब यो प्रोग्राम सकेर टुर प्रोग्राम हाम्रो कमिटी स्ट्यान्डिङ कमिटीको स्टडी टुर सिधेपछि म आज आएँ। आज म प्रथम हाम्रा चेयरम्यान हाम्रा जो अहिले नवनियुक्त चेयरम्यान हुनुहुन्छ एलबी राईज्यू, म उहाँलाई नै भेटेर उहाँलाई एउटा सम्मान जनाउनको निम्ति उहाँसँग एउटा भेट गर्न चेयरम्यान। हाम्रो तालमेल एकदम छ, पहिलादेखि पनि थियो, अहिले पनि छ, भविष्यमा पनि हुन्छ, एकदमै राम्रो छ। म यो के अरे पोलिटिकल कुराहरू म गर्नु सक्दिनँ चाहन्न, हाम्रो जति पनि पोलिटिकल डिसिजन हुन्छ हाम्रो माथिबाट नै हुन्छ र म यहाँबाट चाहिँ म कुनै पनि अब यस्तो प्रकारको कुनै पनि पोलिटिकल वक्तव्यहरू म दिन चाहन्न।